हेलो एभ्रिवान, आज चाहिँ हामीहरूले ग्रेड 12 कम्प्युटर सब्जेक्टको सी प्रोग्रामिङबाट 8 मार्क्सको स्योर क्वेसन हेर्नेछौँ। र यो क्वेसन चाहिँ मैले हजुरहरूको फाइल ह्यान्डलिङ च्याप्टरबाट राखिदिएको छु। ढिलो नगरी सुरु गरौँ है त। राइट अ प्रोग्राम इन सी टु क्रिएट अ डेटा फाइल record.txt एन्ड स्टोर रोल नम्बर नेम एन्ड मार्क्स। अब चाहिँ हजुरहरूको यहाँनिर हेर्नुहोस् है त। क्रिएट स्टोर भनेपछि हामीले सधैँ राइट मोडमा चाहिँ फाइललाई ओपन गर्नुपर्ने हुन्छ। र हजुरहरूलाई चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ यसको बेसिक सिन्ट्याक्स बुझाइदिएको छु। एकचोटि म हजुरहरूलाई रिभाइज गरिदिन्छु है त। फाइल ह्यान्डलिङको कुनै पनि क्वेसन गर्दाखेरि सधैँ सुरुमा चाहिँ फाइललाई ओपन गरिन्छ, अनि फाइललाई चाहिँ रिडाइट गरिन्छ क्वेसनमा दिएको अनुसार, अनि लास्टमा चाहिँ क्लोज गरिन्छ। क्वेसनमा चाहिँ हाम्रो क्रिएट र स्टोर भनेको छ भने अब चाहिँ फाइललाई चाहिँ हामीले राइट मोडमा खोल्नुपर्ने हुन्छ र त्यो फाइलमा चाहिँ डेटाहरूलाई चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। एकचोटि फेरि क्वेसनलाई हेरौँ है त। राइट अ प्रोग्राम इन सी टु क्रिएट अ डेटा फाइल record.txt स्टोर रोल नम्बर नेम एन्ड मार्क्स इन 3 सब्जेक्ट एज पर द युजर रिक्वायरमेन्ट। फर्स्टमा चाहिँ हामीहरूले यत्तिकै हेडर फाइलहरू बनाउनु पर्ने हुन्छ। ह्याज इन्क्लुड studio.h, ह्याज इन्क्लुड string.h। मेन फङ्सनभित्र क्वेसनमा चाहिँ के स्टोर गर भनेको छ त त्यो लेख्नुपर्ने हुन्छ। रोल नम्बर नेम मार्क्स obtained in 3 सब्जेक्ट। लेट अस कन्सिडर त्यो 3वटा सब्जेक्ट चाहिँ साइन्स, म्याथ र इङ्ग्लिस हो भनेर। अनि त्यसपछि चाहिँ नेमको लागि चाहिँ क्यारेक्टर डेटा टाइप दियौँ। नेम चाहिँ एउटा स्ट्रिङ हो, स्ट्रिङ एरे बनायौँ। त्यत्तिकै युजरले दिएको यस ओर नो भ्याल्युलाई चाहिँ इनपुट लिनलाई चाहिँ एउटा भ्यारिएबल सिएच नामको भ्यारिएबल बनायौँ हामीले। अनि अघि भने जस्तै सुरुमा चाहिँ फाइललाई ओपन गर्ने, फाइल ओपन गर्न फाइल पोइन्टर बनाउने र त्यो पोइन्टरसँग चाहिँ याफ ओपन फङ्सन युज गरेर त्यसको फाइल नेम र क्वेसनमा चाहिँ क्रिएट ओर स्टोर भनेको हुनाले राइट मोडमा चाहिँ फाइललाई ओपन गर्ने, अनि डु लुपको चाहिँ युज गर्ने। अनि फर्स्टमा चाहिँ हामीहरूले युजरलाई चाहिँ इनपुट चाहिँ इन्टर गराउनु पर्यो। त्यसको लागि चाहिँ प्रिन्ट याफ इन्टर रोल नम्बर नेम मार्क्स इन साइन्स, म्याथ एन्ड इङ्ग्लिस भनेर युजरलाई चाहिँ डेटा इन्टर गरायौँ। अनि स्क्यान याफभित्र चाहिँ रोल नम्बर भएको हुनाले %d, नेम भएको हुनाले चाहिँ %s, अनि मार्क्सको लागि चाहिँ 3टै मार्क्सको लागि चाहिँ मैले यहाँनिर चाहिँ %d बनाएँ, किनकि मैले यहाँ इन्टिजर बनाएको थिएँ। हजुरहरूले मार्क्सलाई चाहिँ फ्लोट बनाउन पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर इन्टिजर नै माने। अनि यहाँनिर चाहिँ एड्रेस अपरेटर युज गरेर आर अनि यान अनि यास भनेको चाहिँ साइन्सको मार्क्स, याम भनेको चाहिँ मार्क्स अफ म्याथ भइहाल्यो। अनि त्यसै गरी चाहिँ इङ्ग्लिसको लागि चाहिँ ई भनेर चाहिँ हामीले लेख्यौँ। यहाँनिर हजुरहरूले देख्नुभएको होला, यहाँनिर चाहिँ यानमा चाहिँ हामीहरूले कुनै एड्रेस साइन लगाएनौँ, किनभने स्ट्रिङले चाहिँ स्ट्रिङको नेमले चाहिँ आफै एउटा एड्रेसको काम गर्छ। सो द्याट हामीले यसको अगाडि चाहिँ कुनै एड्रेस अपरेटर लगाउनु पर्दैन। बट फ्लोट अनि इन्टिजरको केसमा चाहिँ लगाउनु पर्ने हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। एउटा फाइलमा चाहिँ डेटालाई राइट गर्दाखेरि चाहिँ जहिले पनि या प्रिन्ट या फङ्सनको युज गरिन्छ। या पिटिआर भन्ने एउटा फाइल छ र त्यो फाइलमा चाहिँ हामीहरूले क्वेसनमा दिएअनुसार रोल नम्बर, नेम्स र 3 सब्जेक्टको मार्क्सलाई चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सेम माथिको जस्तै लेख्ने हो, तर अगाडि चाहिँ या पिटिआर दिन नसुटाउनु होला। अनि यहाँनिर %d, %s, %d होइन, अनि त्यत्तिकै %d र %d। अनि यहाँनिर चाहिँ सुरुमा रोल नम्बर, अनि त्यसपछि नेम, अनि साइन्सको मार्क्स, म्याथको मार्क्स र इङ्ग्लिसको मार्क्स यत्तिकै राख्ने। अब चाहिँ क्वेसनमा युजर रिक्वायरमेन्टको अनुसारले डेटालाई चाहिँ स्टोर गर भनिएको छ। अब युजरले चाहिँ कतिसम्म डेटालाई स्टोर गर्ने त त्यो चाहिँ युजरको हातमा हुन्छ। हामीहरूले चाहिँ एउटा कन्डिसन प्रोभाइड गरिदिन्छौँ यहाँनिर, डु यु वान्ट टु कन्टिन्यू भनेर। इफ युजरले चाहिँ यस भनेर भन्छ भने त्यतिखेर चाहिँ फेरि युजरले चाहिँ अर्को रेकर्ड स्टोर गर्न सक्छ, अर्को डेटा चाहिँ फाइलमा लेख्न सक्छ। तर युजरले चाहिँ नो भनेपछि यहीँनिर चाहिँ लुप चाहिँ हाम्रो ब्रेक भएर फाइल चाहिँ लास्टमा चाहिँ क्लोज हुन्छ र रिटर्न 0 भएर चाहिँ हाम्रो प्रोग्राम सकिन्छ। यहाँनिरको यो कन्सेप्टलाई हजुरहरूले राम्रोसँग ध्यान दिएर बुझ्नुहोस् है त। यहाँनिर चाहिँ कन्डिसन राख्दाखेरि चाहिँ हामीहरूले स्ट्रिङ कम्पेयर फङ्सनको युज गऱ्यौँ। स्ट्रिङ कम्पेयर फङ्सनको चाहिँ युज किन गऱ्यौँ त त्यसको बारेमा बुझौँ है त। स्ट्रिङ कम्पेयर फङ्सनको चाहिँ काम के हो भने दुईवटा स्ट्रिङ्सहरू चाहिँ इक्वल छ कि छैन भनेर चेक गर्ने हुन्छ। अब स्ट्रिङ कम्पेयर फङ्सनले चाहिँ दुईवटा स्ट्रिङ्सहरू चाहिँ यदि सेम भएपछि
दुईटा स्ट्रिङ्सहरू चाहिँ हाम्रो सेम भएपछि यसले चाहिँ 0 रिटर्न गर्छ। इफ डिफ्रेन्ट भएपछि चाहिँ यसले 1 रिटर्न गर्छ। स्ट्रिङ फङ्सनको काम चाहिँ दुईटा स्ट्रिङ्सहरू चाहिँ इक्वल छ कि डिफ्रेन्ट छ भनेर चेक गर्ने हो। यदि दुईटा स्ट्रिङहरू चाहिँ सेम छ भने 0 रिटर्न गर्छ, यदि डिफ्रेन्ट छ भने चाहिँ 1 रिटर्न गर्छ। सो द्याट हामीले यहाँनिर चाहिँ कन्डिसनमा स्ट्रिङ कम्पेयर फङ्सनको चाहिँ युज गर्छौँ। स्ट्रिङ कम्पेयर होइन, यहाँनिर सिएच लेखेर अनि वाइ गऱ्यौँ। अब यसले चाहिँ के गर्छ भने युजरले प्रेस गरेको चाहिँ वाइ छ कि नो छ, होइन वाइ छ कि यान छ भनेर चाहिँ त्यसलाई कम्पेयर गर्छ। यदि युजरले चाहिँ वाइ प्रेस गरेको छ भने ओर क्यापिटल वाइ प्रेस गरेको छ भने, स्मल वाइ ओर क्यापिटल वाइ प्रेस गरेको छ भने योलाई चाहिँ फेरि चलाउ लुपलाई र युजरले चाहिँ फेरि न्यू रेकर्डलाई चाहिँ राइट गर्न सक्ने हो फाइलमा, होइन। यो तबसम्म चल्छ जबसम्म चाहिँ युजरले चाहिँ यास प्रेस गरिराख्छ। जब युजरले चाहिँ नो प्रेस गर्छ ओर यान प्रेस गर्छ त्यतिखेर चाहिँ हाम्रो फाइल चाहिँ क्लोज हुन्छ अनि रिटर्न 0 भएर चाहिँ हाम्रो प्रोग्राम सकिन्छ। यो चाहिँ भयो 8 मार्क्सको स्योर क्वेसन। हजुरहरूले चाहिँ यसलाई चाहिँ 3-4 चोटि प्र्याक्टिस गर्नुहोला। हजुरहरूलाई चाहिँ यो भिडियोबाट हेल्प भएको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला साथीहरूसँग, र हजुरको केही क्वेरिज छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र योभन्दा पहिला चाहिँ मैले हजुरहरूलाई फाइल ह्यान्डलिङको बेसिक कन्सेप्टदेखि लिएर होइन जस्तो पनि क्वेसन आउँछन् त्यो क्वेसन्सहरूलाई चाहिँ गरिदिएको छु। हजुरहरूले त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, थ्याङ्क यू।